स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 12 को इकोनोमिक्सको च्याप्टर 11 मा छौँ र हामीले आज डिस्कस गर्ने टपिक भनेको गभर्नमेन्ट रेभिन्यू हैन। अब रेभिन्यू भन्ने बित्तिकै के बुझ्नु पर्यो त? इन्कम अफ अ गभर्नमेन्ट हैन। गभर्नमेन्ट रेभिन्यू भनेको चाहिँ गभर्नमेन्टको आम्दानी हैन। अब गभर्नमेन्टले के गरेर चाहिँ आम्दानीहरू उसको स्रोतहरू खोल्छ त हैन। उसले पैसा चाहिँ के गरी कमाउँछ भन्दा जस्तै ट्याक्स, फाइन, ग्रान्ट्स हैन, यस्तो कुराहरूले चाहिँ गभर्नमेन्टले इन्कम गरेर आएको हुन्छ। डेफिनेसनबाट भन्दाखेरि चाहिँ यसलाई के भन्न मिल्छ त? इट रिफर्स टु दी इन्कम अफ गभर्नमेन्ट फ्रम various sources like tax, grants, borrowing, fees, donation, etc. हैन। यस्तो खालको सोर्सबाट चाहिँ गभर्नमेन्टले आफ्नो इन्कम गरिरहेको हुन्छ हैन। अब गभर्नमेन्ट रेभिन्यूलाई हामीले के पनि भन्न मिल्छ त? पब्लिक रेभिन्यू हैन। द टर्म पब्लिक रेभिन्यू युज्ड इन गभर्नमेन्ट फाइनेन्स इन्क्लुड्स अल द इन्कम अफ द पब्लिक अथोरिटी अर गभर्नमेन्ट। ल अब सोर्सेसको कुराहरूमा हामीले ट्याक्स, फाइनको कुराहरू गरेका थियौँ। अब ट्याक्स रेभिन्यूको कुराहरू हामी डिटेलमा गर्छौँ है त। सोर्सेस अफ गभर्नमेन्ट रेभिन्यू। फर्स्टमा के आउँछ? ट्याक्स रेभिन्यू। ट्याक्स भनेको त हामीले सुन्दै आएको कुरा हो हैन। हामीले जुनसुकै सामान तिर्दा पनि 13% हामीले के गर्छौँ त? ट्याक्स तिर्छौँ अथवा भ्याट तिर्छौँ हैन। त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। अब ट्याक्सलाई डेफिनेसनबाट भन्दाखेरि के भन्न मिल्छ त? इट इज अ कम्पलसरी कन्ट्रिब्युसन टु गभर्नमेन्ट बाई द ट्याक्स पेयर्स। ट्याक्स पेयर्स भनेको को हुन्छ त? जेनरली पब्लिकहरू हैन। ट्याक्स पेयर्स इट इज द मेन सोर्स अफ पब्लिक रेभिन्यू। ल अब ट्याक्सहरू चाहिँ कसरी इम्पोज गरिन्छ अथवा कसरी ट्याक्सहरू लिन्छ त भन्दा गुड्स, सर्भिसेस हैन, त्यसपछि इन्कम र वेल्थ। जस्तै हामीले सुन्ने गर्छौँ नि हैन, कसैको इन्कम भनेको स्यालेरीबाट चाहिँ 80% ट्याक्स काट्यो रे हैन, सामानहरू किन्दाखेरि 80% ट्याक्स गयो भनेर हामीले सुन्ने गर्छौँ नि। त्यो कुराहरू सबै हाम्रो ट्याक्समा आउँछ। अब हामीले जेनरली अब एउटा मार्केटमा गएर कुनै पनि सामान किन्यौँ भने हामीले त्यसको ट्याक्स तिर्नुपर्छ हैन। त्यो कुराहरू भयो। ट्याक्स रेभिन्यूको पनि अब छुट्टै यसका टाइप्सहरू पनि छन्। त्यो टाइप्सको पनि हामी डिस्कस गर्छौँ। ट्याक्स रेभिन्यूभित्र चाहिँ एउटा आउँछ कस्टम ड्युटिज। कस्टम ड्युटिज भनेको चाहिँ के हो त? इट इज कलेक्टेड एट कस्टम पोइन्ट लोकेटेड एट द बोर्डर अफ अ नेसन। नेसनको बोर्डरमा हामीले ट्याक्सहरू उठाइन्छ भने, ट्याक्सहरू कलेक्सन गरिन्छ भने त्यस्तो खालको ट्याक्सलाई हामीले कस्टम ड्युटिज भनेर भन्छौँ। जस्तै इट इन्क्लुड्स एक्सपोर्ट ट्याक्स एन्ड इम्पोर्ट ट्याक्स। कस्टम ड्युटिजभित्र चाहिँ एक्सपोर्ट ट्याक्स हुन्छ एउटा, अर्को हुन्छ इम्पोर्ट ट्याक्स। अब एक्सपोर्ट ट्याक्स भनेको चाहिँ हाम्रो अब एउटा नेसनबाट अर्को नेसनमा सामानहरू बेचिने। जस्तै हामीले नेपालबाट अरू कन्ट्रीहरूमा सामानहरू बेच्यौँ भने के हुन्छ त? त्यो एक्सपोर्ट हुन्छ। त्यसमा लाग्ने ट्याक्सको कुराहरू भयो। र इम्पोर्ट ट्याक्स भनेको अरू कन्ट्रीबाट हाम्रो नेपालमा किनेर ल्याएको सामानमा लाग्ने ट्याक्सलाई हामीले इम्पोर्ट ट्याक्स भनेर भन्छौँ। कस्टम ड्युटिजको कुरा पनि भयो हैन। त्यसपछि जाउँ ट्याक्स अन कन्जम्सन एन्ड प्रोडक्सन अफ गुड्स एन्ड सर्भिसेस। सामानहरू उत्पादन गर्दा र त्यसलाई कन्ज्युम गर्दा पनि हामीले ट्याक्सहरू तिर्नुपर्छ अथवा ट्याक्सहरू चाहिँ इम्पोज हुन्छ।
गभर्मेन्ट इम्पोजेस भेरियस टाइप्स अफ इन्डाइरेक्ट ट्याक्सेस अन गुड्स एन्ड सर्भिसेस। गभर्मेन्टले के गरेको हुन्छ त, सामानहरूमा चाहिँ इन्डाइरेक्ट ट्याक्सहरू लगाएको हुन्छ अथवा इम्पोज गरेको हुन्छ। इट इन्क्लुड्स इन्कम अब्टेन फ्रम एक्साइज ड्युटिज, सेल्स ट्याक्स, भ्यालु एडेड ट्याक्स, इन्टरटेनमेन्ट ट्याक्स, रोड ट्याक्स, होइन, यस्तो खालको ट्याक्सहरूलाई हामीले कन्जम्सन र प्रोडक्सन, हामीले कन्ज्युम गर्ने र उत्पादन गर्ने प्रोसेसमा लाग्ने ट्याक्सहरू। इट इज अल्सो अ मेजर सोर्स अफ पब्लिक रेभिन्यू भनेर पनि भन्छ है त। हामीले यसमा इक्जाम्पलहरू लेख्दाखेरि चाहिँ एक्साइज ट्याक्स, एक्साइज ड्युटिज भनौँ होइन, एक्साइज ड्युटिज, सेल्स ट्याक्स बेच्दाखेरि लाग्ने ट्याक्स, त्यसपछि भ्यालु एडेड ट्याक्स भनेको भ्याट, भ्याटको कुराहरू भयो। त्यसै गरी इन्टरटेनमेन्ट ट्याक्स, त्यसै गरी रोड ट्याक्स एटसेट्रा। ल, दुईवटा ट्याक्सको कुराहरू भयो। त्यसपछि थर्डमा जाउँ। थर्डमा के छ त, ट्याक्स अन प्रपर्टी, प्रफिट एन्ड इन्कम। अब आफ्नो सम्पत्तिमा लाग्ने ट्याक्स, त्यसपछि अब फाइदा प्रफिट कमाएको बेलामा लाग्ने ट्याक्स र इन्कम ट्याक्सको कुराहरू आउँछ। जस्तै अब हामीले कुनै पनि गभर्मेन्ट अफिस अथवा कुनै पनि प्राइभेट अफिसमा हामीले काम गर्छौँ, हामीले सर्टेन त्यसको स्यालेरीहरू लिन्छौँ होइन। त्यो स्यालेरीमा चाहिँ के हुन्छ त, हाम्रो सर्टेन अमाउन्ट चाहिँ ट्याक्सहरू काटेर आएको हुन्छ होइन, जुन चाहिँ हामीले गभर्मेन्टलाई पे गर्नुपर्छ। त्यसै गरी प्रोपर्टीमा आउँछ हाउस ट्याक्सहरू। अब हामीले बसेको घर पनि के गर्नुपर्छ त, हामीले त्यो घरको पनि गभर्मेन्टलाई चाहिँ इयरली होइन, इयरली बेसिसमा फिस्कल इयर इन्ड हुने बेलामा चाहिँ सुरुवात हुने बेला अथवा हाम्रो फिस्कल इयर इन्ड हुने बेलामा चाहिँ हामीले ट्याक्सहरू तिर्नुपर्छ गभर्मेन्टलाई। त्यसपछि भेहिकल ट्याक्सहरू भयो होइन, हामीले चलाएको सवारी साधनको पनि के गर्नुपर्छ त, हामीले ट्याक्सहरू तिर्नुपर्छ। र यस्तो खालको ट्याक्सलाई चाहिँ के भनिन्छ त, डाइरेक्ट ट्याक्स पनि भनिन्छ होइन। भेहिकल ट्याक्सहरू पनि हुन्छ। भेहिकल ट्याक्स, ल, यस्तो खालको ट्याक्सलाई चाहिँ डाइरेक्ट ट्याक्स भनेर भनिँदो रहेछ। त्यसै गरी अर्को फोर्थ नम्बरमा छ ल्यान्ड रेभिन्यू एन्ड रजिस्ट्रेसन ट्याक्स। ल्यान्ड रेभिन्यू र रजिस्ट्रेसन ट्याक्स भनेको चाहिँ के हो त, इट इज रेगुलर सोर्स अफ इन्कम अफ अ गभर्मेन्ट। गभर्मेन्टको एउटा रेगुलर सोर्स अफ इन्कम चाहिँ हाम्रो आम्दानी चाहिँ एउटा रेगुलर सोर्स चाहिँ के हुन सक्दो रहेछ त, ल्यान्ड हुन सक्दो रहेछ है। इट इन्क्लुड्स इन्कम अब्टेन फ्रम इम्पोजिसन अफ ल्यान्ड ट्याक्स, ल्यान्ड रजिस्ट्रेसन ट्याक्स एन्ड हाउस रजिस्ट्रेसन ट्याक्स टु द सिटिजन्स अफ अ नेसन होइन। एउटा देशको जनताले चाहिँ के गर्नुपर्छ त, ल्यान्ड रजिस्ट्रेसन ट्याक्सहरू तिर्नुपर्छ, आफ्नो जग्गाको होइन, आफ्नो घर रजिस्टर गरेको ट्याक्सहरू तिर्नुपर्छ गभर्मेन्टलाई। यी कुराहरू भयो। अब हामी डिस्कस गर्छौँ नन ट्याक्स रेभिन्यू है त। ल, नन ट्याक्स रेभिन्यूमा यसको डिफिनेसन अनुसार चाहिँ हामीले के भन्न मिल्छ त, सोर्सेस अफ नन ट्याक्स रेभिन्यू आर फी, फाइन्स, स्पेसियल एसेसमेन्ट्स होइन, इट चिट्स, प्रफिट अफ पब्लिक सेक्टर इन्टरप्राइज इटिसी होइन। यस्तो खालको ट्याक्सहरूलाई चाहिँ हामीले नन ट्याक्स रेभिन्यू भनेर भन्छौँ। अब फर्स्टमा आउँ हामी फीमा, फी। सेकेन्डमा आउँ फाइन एन्ड पेनाल्टिज। थर्डमा आउँ स्पेसियल एसेसमेन्ट। फोर्थमा जाउँ इट सिट्स। फिफ्थमा आउँ प्रफिट अफ पब्लिक सेक्टर इन्टरप्राइज होइन। पब्लिक सेक्टरको नाफाबाट पनि के हुन्छ त, ट्याक्सहरू चाहिँ लिइन्छ। अब फाइन एन्ड पेनाल्टिज भनेको कुनै पनि क्राइमहरू गरियो, अनडिजायरेबल एक्टहरू होइन, कामहरू गरियो भने हामीले फाइनहरू तिर्नुपर्छ, पेनाल्टीहरू तिर्नुपर्छ गभर्मेन्टलाई। यी कुराहरू नन ट्याक्स रेभिन्यूमा आउँछन्। अब त्यसै गरी हामी जान्छौँ फरेन ग्रान्ट्समा। फरेन ग्रान्ट्स भनेको के हो त, गभर्मेन्ट मे रिसिभ ग्रान्ट्स फ्रम फरेन गभर्मेन्ट एन्ड इन्टरनेसनल इन्स्टिट्युसन फर डेभलपमेन्ट प्रोग्राम्स, सेक्युरिटी एक्सपेन्सेस एन्ड टु मिट इभन रेगुलर एक्सपेन्सेस होइन। रेगुलर खर्च,
त्यसपछि अब डेभलपमेन्टल प्रोग्राम्सहरू बनाउनको लागि हैन सेक्युरिटीलाई खर्च मेन्टेन गर्नको लागि फरेन कन्ट्रिजहरूबाट पनि पैसाहरू ट्याक्सहरूको चाहिँ हामीले रिसिभ गरेर आएको हुन्छौँ, ग्रान्ट गरेर आएको हुन्छौँ। ग्रान्ट भनेको हामीले दिने भयो, रिसिभ गरेर आएको हुन्छौँ भनौँ फरेन गभर्मेन्टहरूले चाहिँ। अब त्यसपछि चाहिँ के हुन्छ त, मोस्ट अफ द डेभलपिङ कन्ट्रिज लाइक नेपाल अल्सो डिपेन्ड अपन द फरेन ग्रान्ट्स टु फुलफिल देयर डेफिसिट बजेट। अब नेपाल जस्तो कन्ट्री चाहिँ केमा डिपेन्ड छ त, डेभलपिङ कन्ट्री चाहिँ हाम्रो फरेन ग्रान्टमा चाहिँ डिपेन्ड छ है त। अब डायग्राम अनुसार पनि हामीले यसलाई बुझ्न सक्छौँ हैन, टोटल रेभेन्यूको कुराहरूलाई। जस्तै टोटल रेभेन्यू भयो, त्यसै गरी ट्याक्स रेभेन्यू भयो एक साइडमा, अर्को साइडमा हाम्रो नन ट्याक्स रेभेन्यू, र अब ट्याक्स रेभेन्यूमा एउटा आउँछ डाइरेक्ट ट्याक्स, अर्को हुन्छ इन्डाइरेक्ट ट्याक्स। यो फिगर बुझ्यो भने पनि हामीले अहिलेसम्म पढेको कुराहरू सबै लगभग कभर हुन्छ। त्यसपछि फिस एन्ड फाइन्स एउटा भयो, रिसिप्ट फ्रम गभर्नमेन्ट प्रपर्टी सेकेन्ड, डिभिडेन्ड एन्ड इन्ट्रेस्ट हैन। त्यसै गरी रोयल्टी र एन्ड प्रिन्सिपल। अब इन्डाइरेक्ट ट्याक्समा आउँ। इन्डाइरेक्ट ट्याक्समा के हुन्छ त, कमोडिटी ट्याक्स अन फरेन ट्रेड। फरेन ट्रेडमा हुने कमोडिटी ट्याक्स हैन, सामानमा लाग्ने ट्याक्सहरू। त्यसपछि कमोडिटी ट्याक्स अन डोमेस्टिक गुड्स एन्ड सर्भिसेस। त्यसै गरी डाइरेक्ट ट्याक्समा के हुन्छ त, अब इन्कम ट्याक्स भयो, प्रपर्टी ट्याक्स, वेल्थ ट्याक्स र प्रफिट ट्याक्स। यी कुराहरूलाई चाहिँ हामीले डायग्रामबाट पनि बुझ्न सक्छौँ। हामीले यसरी ड्र गरेर आफूले आफूलाई बुझ्नको लागि सजिलो हुन्छ हैन। ल यो कुराहरू भयो। अब इन्डाइरेक्ट ट्याक्स र डाइरेक्ट ट्याक्स हुन्छ। डाइरेक्ट ट्याक्स भित्र एउटा इन्कम ट्याक्स, प्रोपर्टी ट्याक्स, वेल्थ ट्याक्स र प्रफिट ट्याक्स, र यो भित्र दुईटा आउने भयो। ल यसरी हामीले ट्याक्सको कुराहरूलाई बुझ्न सक्छौँ। टोटल रेभेन्यू हैन, गभर्नमेन्टको रेभेन्यूलाई चाहिँ हामीले यसरी बुझ्न सक्छौँ। अब हामीले नेक्स्ट क्लासमा डिस्कस गर्ने टपिक के रहेको छ, ट्याक्स, त्यसको टाइप्स अफ ट्याक्सको कुराहरू त अब भइ नै हाल्यो हैन, डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्सको कुराहरू। हामीले नेक्स्ट क्लासमा डिस्कस गर्ने भनेको अब कन्सेप्ट अफ प्रोग्रेसिभ, प्रोपोर्सनल एन्ड रिग्रेसिभ ट्याक्सेसन हैन। प्रोग्रेसिभ ट्याक्स भनेको के हो, त्यसपछि अब प्रोपोर्सनल ट्याक्स र रिग्रेसिभ ट्याक्स कुराहरू गर्छौँ। आजलाई हामी यति नै गर्छौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। धन्यवाद।